आज चाहिँ हामी यो बिल्डिङ ड्रइङमा यो स्केल चाहिँ कसरी युज गर्ने भन्ने कुराहरू चाहिँ सिक्छौँ। जेनरली आज हामी फोकस चाहिँ म्याट्रिक सिस्टममा गर्छौँ। आज म हजुरहरूलाई चाहिँ 2 सेन्टिमिटर टु अ मिटर भन्ने स्केल चाहिँ सिकाउँछु, जसलाई चाहिँ 1:50 पनि भन्न सकिन्छ। यदि हजुरहरूले यो स्केल चाहिँ राम्रोसँग बुझ्नुभयो भने अरू जस्तो सुकै स्केल पनि हजुरले गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले गर्न लागेको स्केल भइहाल्यो 2 सेन्टिमिटर अ मिटर। यो 2 सेन्टिमिटर अ मिटरको स्केल भइहाल्यो, यस्तो हुन्छ। यसलाई चाहिँ अर्को टर्ममा लेख्ने हो भने 1 सेन्टिमिटर भनेको 50 सेन्टिमिटर हुन्छ। द्याट इज 1 सेन्टिमिटर इक्वल्स टु 0.5 मिटर हुन्छ। यो पनि बुझ्न सकिहाल्छ। अब हाम्रो यो रियल स्केल छ नि, जुन हामीले युज गर्ने रियल स्केलको चाहिँ 2 सेन्टिमिटर भनेको फिल्डमा चाहिँ 1 मिटर हुन्छ कि, जस्तै यहाँ पनि हेर्न सक्छौँ। यो हाम्रो रियल स्केल भयो। यो रियल स्केललाई यसको माथि राखिदिने हो भने यो 2 सेन्टिमिटर भनेको चाहिँ के भयो, 1 मिटर भयो। हामीलाई थाहा छ 1 मिटर भनेको त 1000 mm हुन्छ। भनेपछि यो पोइन्टदेखि यो पोइन्टसम्म हाम्रो 1000 mm रहेछ। भनेपछि यो सिङ्गल कति रहेछ भन्ने कुरा पत्ता लगाउँ है त। त्यसको लागि हामीले के गर्ने भन्दाखेरि गर्नु पर्यो, 1 2 3 4 5 6 7 8 9 10 भनेपछि यहाँदेखि यहाँसम्म चाहिँ 10 वटा बक्सेस रहेछ। यस्तो खाले यो बक्सेसहरू चाहिँ 10 वटा रहेछ। भनेपछि यो 10 को लेन्थ चाहिँ कति रहेछ भन्ने कुरा पत्ता लगाउनलाई यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो 1000 mm हो। अब यसलाई 10 ले डिभाइड गरिदिने हो भने हाम्रो के हुन्छ, 100 mm हुन्छ। यहाँदेखि यहाँसम्म 100 mm 100 mm 100 mm 100 mm 100 mm रहेछ। भनेपछि यो भनेको चाहिँ कति रहेछ, 50 mm रहेछ। यसरी चाहिँ हामी अरू स्केल पनि सिक्न सक्छौँ।